The Secrets of Life with Subhas Agam. नमस्कार। आज हामी जनकाल चरित्रपुरमा रहेको हंसदा आश्रमको एक नभनिएको कथा सुन्नेछौँ। त्यो कथा स्वामी रामबाट सुरु हुन्छ। स्वामी राम भारतका महान योगी हुनुहुन्थ्यो, जो नेपाललाई आफ्नो कर्मभूमि बनाउन चाहनुहुन्थ्यो र काम सुरु पनि भएको थियो। विक्रम सम्वत 2037 सालमा स्वामी रामले उहाँका विदेशी र नेपाली भक्तलाई साथ लिएर हंसदा आश्रम निर्माण गर्न सुरु गर्नुभएको थियो। 2600 फिटको उचाइमा बनेपा नजिकै जनगाल भन्ने ठाउँमा ध्यान र अन्तर्राष्ट्रिय रिट्रिटका लागि एक अनुपम स्वर्ग तयार गरिँदै थियो। स्वामी रामले यो आश्रमको निर्माणसँगै नेपालका लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा काम गर्न सुरु पनि गर्नुभएको थियो। तर राजनैतिक अस्थिरताका कारण उहाँले यो आश्रम स्वामी सच्चिदानन्द विशुद्ध देवजीलाई उपहार स्वरूप छोडेर भारत फर्किनुभयो। र त्यस अध्याय पश्चात सुरु हुन्छ स्थितिगत्यात्मक योग र चरित्र निर्माणको महाअभियान। स्वामी सच्चिदानन्द विशुद्ध देवको जन्म कश्मीरको एक ब्राह्मण परिवारमा भएको थियो। संसार भ्रमण गरेर नेपाललाई घर बनाउनुभएका विशुद्ध देवले नेपालमा नै महासमाधि लिनुभएको छ। स्थितिगत्यात्मक सिद्धान्त र चरित्र निर्माण सिद्धान्त वहाँका प्रमुख सिद्धान्तहरू हुन्। शरीर तो आया और गया, ठीक बात है, कपड़े की तरह फटेगा शरीर, ये बात तो आपको समझ है ही। लेकिन जन्म देने वाली माँ आत्मा को जन्म देती है। और एक बात और है, वह क्या कि अच्छी आत्मा ही अच्छी आत्मा को जन्म देगी। बच्चे को जन्म देना है, आत्मा को जन्म देना है। यदि माँ को यह समझ नहीं हो कि उसने आत्मा को जन्म देना है, तो वो माँ कभी भी आत्म साधना नहीं करती है, विचार ही नहीं। आज हामी यो कार्यक्रममा हंसदा आश्रम, स्वामी राम र स्वामी सच्चिदानन्द विशुद्ध देवजीका सम्बन्धमा कुरा गर्नेछौँ। विशुद्ध देवजी र उहाँको परम्परामा सन्यास प्राप्त गर्नुभएका ऋषि कुमार पञ्चशील आज यो आश्रमका प्राचार्य हुनुहुन्छ। पञ्चशीलजी आज संसारभरिबाट आउने योगका मुमुक्षुहरूका लागि योग सिकाउनुहुन्छ र हंसदा आश्रमलाई अध्यात्म र साधनाको केन्द्र बनाउन समुदाय र साधकहरूको माझ समन्वय गर्नुहुन्छ। आउनुहोस्, हिमालयन यौगिक परम्पराका सिद्धहरूको बारेमा भएको यो अद्भुत सत्सङ्गमा हजुरलाई पनि सुस्वागतम। The Secrets of Life with Subhas Agam. स्वामी विशुद्ध देवको अब गतिविधि एकदमै उहाँको स्टेटो डाइनामिक भनेर उहाँको प्रिन्सिपल नै छ, स्थितिगत्यात्मक। र उहाँ एकै ठाउँमा स्थिर भएर पनि समग्र सबैलाई शिक्षा दिन सक्ने एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तो किसिमको स्थिरता प्राप्त गरेको व्यक्तित्व म उहाँको साथमा 8-9 वर्ष बिताएँ र उहाँको व्यक्तित्वबाट म यति प्रभावित छु कि उहाँमा यो चाहिँ गल्ती थियो है भनेर मैले कहीँ गल्ती भेटाउन सकिनँ।
रहस्यमयात्मक नै छ र यसकारण यो रहस्यमयात्मक छ कि त्यो रहस्यद्वारा नै जीवन जिउने आनन्द छ। रहस्य नभएको भए जीवन जिउने आनन्द हुँदैन थियो, किनभने त्यसैमा मान्छे आफू बाँच्नुमा त्यसमा सार छ र त्यसमा गौरव छ। चरित्र भनेको व्यक्तिको शारीरिक, मानसिक, बौद्धिक, आत्मिक र सामाजिक उसको व्यक्तित्व निर्माण गर्नु नै चरित्र निर्माण हो। शारीरिक रूपबाट स्वस्थ रहू, मानसिक रूपबाट सन्तुलित र शुद्ध पवित्र रहू, बौद्धिक रूपबाट यति विकसित बन, बुद्धिको शुद्ध गर। किनभने राम्रो काम गर्यो भने, शरीर ठिक राख्यो भने, मन ठिक राख्यो भने त तिम्रो आत्माको त विकास भइहाल्छ, आत्मा त शुद्धि भइहाल्छ। 3B भनेको फर्स्ट बी बडी मोमेन्ट, सेकेन्ड बी ब्लड सर्कुलेसन, थर्ड बी ब्रेथ रेगुलेसन। शरीर, श्वास र एउटा रगतको जुन समन्वय जुन छ त्यो नै के हो, योगासन हो। त्यस सँगसँगै यो 3B यमयस, यमयस भनेको यम भनेको माइन्ड, मनको एउटा डिटर्मिनेसन अफ माइन्ड, मनको सङ्कल्प शक्ति, मनको संयमता। र अर्को यस भनेको करेज, आत्मविश्वास, साहस। कुनै पनि कुरा साहसपूर्वक गरिएको कुरा चाहिँ सफलतातिर लैजान्छ। जस्तै हामी अलिकति धेरै प्रचारमा आएका छैनौँ, किनभने साधु सन्त आध्यात्मिक व्यक्तिहरू धेरै प्रचारमा आउँदैनन्। उनीहरू जति काम गर्छन् आफ्नो पिसमा रहेर काम गर्छन्। पिस बिगारेर काम गर्यो भने त्यसको कुनै अर्थ हुँदैन। The Secrets of Life with Subhas Agam. समादरणीय दर्शकवृन्दहरू नमस्कार। द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। विविध साधक र सन्तहरू, ज्ञानीजनहरू, दार्शनिकहरूसँग भेट्ने क्रममा आज हामी हंसदा आश्रम बनेपामा आइपुगेका छौँ। स्वामी विशुद्ध देवजीले यो साधना स्थलीमा साधनाको यज्ञ सुरुवात गर्नुभएको थियो। हुन त स्वामी राम भन्ने एकजना भारतका विख्यात स्वामीजी हुनुहुन्थ्यो। उहाँले नै यो आश्रम पहिला निर्माण गरेको भनेको पनि हामीले सुन्यौँ। यो कार्यक्रममा यो आश्रमलाई सञ्चालन गरिरहनुभएका ऋषि कुमार पञ्चशीलजी हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गर्दै यो कार्यक्रममा उहाँको बारेमा, जीवनको बारेमा र आश्रमको बारेमा धेरै कुरा बुझ्नेछौँ। पञ्चशीलजी, कार्यक्रममा स्वागत छ हजुरलाई। धन्यवाद। पहिलो त यो आश्रममा आज म प्रथमपल्ट आउँदैछु। वेबसाइटमा मात्रै फोटो हेरेको थिएँ, निकै राम्रो लाग्यो आश्रम, मलाई निकै राम्रो लाग्यो। बहुत राम्रोसँग सिँगारेर सजाएर राख्नु भएको छ हजुरहरूले। बिल्कुल, यो आश्रम आफैमा एउटा सुन्दर स्थानमा छ। जङ्गल, अब यो वनको सिमानासँगै रहेको र यो वातावरण, लोकेसन यहाँको सुन्दर, शान्त, यो एक प्रकारको यो हिमालय नै हो त नि। बिल्कुल। अब स्वामी सच्चिदानन्द स्वामी विशुद्ध देवजी का हजुर सन्यासी हुनुहुन्छ, चेला हुनुहुन्छ, शिष्य हुनुहुन्छ होइन? हजुर। अब अलिकति यो आश्रमको बारेमा थोरै मैले ब्याकग्राउन्ड अलिअलि त मैले सुरुमा पनि बताएँ, अझै हजुरसँग म अझ डिटेलमा बुझ्न चाहन्छु। हाम्रो विशुद्ध देव गुरु आउनुभन्दा अगाडि नै स्वामी रामले यो चाहिँ आश्रम बनाउनु भएको रहेछ होइन? यो आश्रमको बारेमा थोरै कसरी त्यो स्वामी राम नेपाल आउने प्रसङ्ग चाहिँ कसरी भएको रहेछ त्यो अलिकति बताइदिनुहोस् त पहिला। स्वामी राम त यहाँ 2037 सालमा नेपाल आएर उहाँले यो आश्रम निर्माण सुरु गर्नुभएको हो। स्वामी राम त्यो बेलामा यहाँ आएर बस्दा त मलाई उहाँको बारेमा थाहा भएन। हजुर। उहाँ त्योभन्दा अगाडि अमेरिकामा बस्नुहुन्थ्यो। स्वामी राम 24 वर्ष अमेरिका बसेर अन्तर्राष्ट्रिय रूपबाट एउटा भारतको समग्र भारतीय दर्शन, योग दर्शनको उहाँले 24 वर्षसम्म अमेरिकनहरूलाई शिक्षा प्रदान गर्नुभयो, टिचिङ्स प्रदान गर्नुभयो। त्यसमा विशेष गरी उहाँले योग दर्शन र विज्ञान, योगा साइन्स एन्ड फिलोसफी भनेर उहाँले चाहिँ नि उहाँको एउटा मिसन थियो। त्यही मिसनलाई अमेरिकामा उहाँले एकदमै व्यापक रूपबाट भारतीय दर्शनलाई एकदम बुलन्द गर्नुभयो
उहाँ आफै एउटा सिद्ध योगी हुनुहुन्थ्यो। 4 वर्षको उमेरदेखि उहाँ योग विज्ञान अथवा अध्यात्ममा लागेको सिद्ध योगी। उहाँको गुरु पनि बङ्गाली बाबा सिद्ध योगी हुनुहुन्थ्यो। स्वामी रामका धेरै पुस्तकहरू छन्। अमेरिकामा पनि उहाँको धेरै आश्रम छ, ऋषिकेशमा आश्रम छ। अमेरिकाबाट उहाँलाई नेपाल अति मन परेको हुनाले नेपाली शिष्यहरूको एउटा आह्वानमा उहाँ नेपाल आउनुभयो र 37-38 सालमा यो आश्रमको निर्माण गरेर अझ सिधै भन्दा नेपालको दरबारसँग पनि उहाँको सम्बन्ध थियो रे भन्ने मैले सुने। होइन, उहाँसँग त अब दरबारको देखि लिएर ठुल्ठुलो व्यक्तित्वहरू सबैजना उहाँसँग आउने गर्थे। उहाँ यस्तो किसिमको एउटा चाहिँ नि प्रसिद्ध र एकदम सिद्ध योगी हुनुहुन्थ्यो। त्यो भएको हुनाले दरबारको राजा अथवा रानी लगायत राजकीय परिवारहरू, देशका ठुल्ठुला नेता, मन्त्री, प्रधानमन्त्री लगायत प्रबुद्ध वर्गहरू र सामान्य जनसमाजहरू सबै प्रकारका वर्गहरू चाहिँ स्वामी रामसँग आउने जोडिएका थिए। हजुर हजुर, ठिक। अनि उहाँले आश्रम बनाउनु भयो, बनाइसकेपछि फेरि अनि उहाँले यहाँ बस्न पाउनु भएन, बस्ने अवस्था व्यवस्था मिलेन, उहाँको मनस्थितिमा केही परिवर्तन आयो या उहाँलाई कुनै अरू केही चिजले उहाँलाई यहाँ बस्नुबाट रोक्यो, के भयो? अब यस विषयमा मलाई डिटेलमा धेरै थाहा छैन, तर सामान्य मैले जानकारी पाए अनुसार स्वामी राम एउटा अद्भुत सिद्ध योगी हुनुहुन्थ्यो। उहाँ अमेरिका बसेर, उहाँ अमेरिकनहरू धेरै भक्तहरू थिए, अमेरिकाबाटै पैसा लिएर आएर उहाँले यो आश्रम बनाउनु भएको हो। 38-39 सालमा यो ठाउँमा यति ठुलो आश्रम बनाउनु भनेको सामान्य कुरो होइन र त्यो बेलामा यहाँका मान्छेहरू त्यति अब एकदम यो दुर्गमै ठाउँ जस्तै थियो भने पनि हुन्छ र स्वामी रामले एकदम म्याक्सिमम पैसाहरू चाहिँ नि यहाँ आश्रम बनाउन, यहाँ गाउँलेहरूदेखि लिएर यहाँका वासीहरूलाई सहयोग गर्नुहुन्थ्यो र कति मान्छेहरूले बुझेनन्। अब राजाको समय भएको हुनाले राजाहरूले पनि उहाँलाई बुझ्न सकेनन् र विभिन्न किसिमका शङ्का आशंका गुप्तचर भन्ने हिसाब आङ्कलन गरेर उहाँलाई यहाँबाट भने नेपालको गभर्मेन्टले नै पठाइदिएको। अच्छा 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 अच्छा, ठिक। अनि त्यसपछि स्वामी विशुद्धदेवजीको अवतरण भयो। त्यसपछि यो आश्रम 8-10 वर्ष खाली नै रह्यो। हजुर। अनि अब स्वामी विशुद्धदेव पनि नेपालमै निकै लामो समयदेखि बसिराख्नु भएको थियो। मैले त उहाँलाई काठमाडौँमा कलेज पढ्ने क्रममा साक्षात्कार अथवा उहाँसँग भेट भएको हो र कलेज पढ्दै मैले स्वामी विशुद्धदेवसँग शिक्षा र योग क्लास लिएँ र उहाँसँग म जोडी, उहाँको आध्यात्मिक अभियानमा म जोडी। म कलेज पढ्ने क्रममा काठमाडौँमा स्वामी विशुद्धदेव कमल पोखरीमा बस्नुहुन्थ्यो। उहाँसँग त्यही समयमा मैले भेटघाट गरेको। अच्छा अच्छा। अनि उहाँले यो आश्रम चाहिँ लिने अवस्था चाहिँ व्यवस्था कसरी मिलेछ? यस्तो भयो, स्वामी विशुद्धदेवलाई भक्तहरूले त्यहाँ चाहिँ नि रेन्टमा भाडामा आश्रममा राखिएको थियो। सधैँ भाडामा बस्ने कुरा भएन। स्वामीजीको शिष्यहरू, गृहस्थ शिष्य, सन्यासी शिष्य, ब्रह्मचारी शिष्यहरू बढ्दै गए। अब उहाँलाई पनि एउटा यस्तो ठाउँ चाहियो जहाँ बसेर उहाँले आफैले अब यहाँ आउने भक्तहरूलाई राम्रोसँग शिक्षा दिन सकियोस्, आफ्ना शिष्यहरूलाई पनि राम्रोसँग शिक्षा दिन सकियोस्। एउटा चाहिँ नि योगको हाम्रो चाहिँ नि वैदिक संस्कृतिको जुन परम्परागत ज्ञानहरूको कसरी समग्रमा राम्रोसँग शिक्षा दिने एउटा स्थल, प्रमाणित स्थल चाहिएको थियो। त्यो भएर आश्रम खोज्ने क्रममा उहाँ यो आश्रममा आइपुग्नु भएको। ओके, सो मैले चाहिँ यो यति कुरा चाहिँ यो आश्रम देखेको हुनाले आश्रमलाई चाहिँ हल्का बुझ्नको लागि मात्रै कुरा गरेको। मूल रूपमा म हजुरको व्यक्तित्व, हजुरको आफ्नै साधनाको कुरामा पनि आउँछु, तर मैले विशुद्धदेवजीका शिष्यहरू नेपालमा यसरी काम गरिरहनु भएको छ भन्ने थाहा पाइसकेपछि मैले उहाँको बारेमा गुगल गरेँ र युट्युबमा नि हेर्ने प्रयास गरेँ। न युट्युबमा उहाँको बारेमा धेरै जानकारी छ, गुगल गर्न खोज्दाखेरि हजुरहरूको आश्रमले जुन बनाएको वेबसाइट छ, वेबसाइटमा भएको जानकारी बाहेक अरू मैले खासै भेटिनँ। त्यसले गर्दाखेरि चाहिँ मेरा दर्शकहरू जो साधक हुनुहुन्छ, साधनामा रुचि राख्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि स्वामी विशुद्धदेवजीको परिचय थोरै चाहिँ मलाई चाहिँ बताउन मन लागेको हजुरको मुखारबिन्दबाट। अब स्वामी विशुद्धदेव भारतमै उहाँको जन्म भएको हो, भारतको कश्मीरमा। ओके, उहाँ एउटा चाहिँ नि ब्राह्मण परिवारमा
उत्कृष्ट ब्राह्मण परिवारमा जन्मिएको व्यक्ति हुनुहुन्छ र उहाँ बचपनदेखि नै अत्यन्त ब्रिलियन्ट र आध्यात्मिक स्वभावको भएको हुनाले उहाँले छोटो उमेरमै 3 विषयमा मास्टर डिग्री गर्नु भएको चाहिँ नि हामीले थाहा पायौँ। उहाँ 3 विषयमा मास्टर डिग्री गरेर त्यसपछि उहाँलाई चाहिँ नि आफ्नो घरमै उहाँलाई चाहिँ एउटा आध्यात्मिक जागरण भयो, उहाँलाई तेस्रो शक्तिको ज्ञान भयो र त्यो भइसकेपछि उहाँले घर छोडेर सन्यास लिएर हिमालयका गुफाहरू बद्रीनाथ केदारनाथका गुफाहरूमा लामो समयसम्म तपस्या गर्नुभएको एउटा सिद्ध योगी हुनुहुन्थ्यो उहाँ। र उहाँको भनाइअनुसार उहाँले चाहिँ दुनियाँको 110 राष्ट्र मैले तकरिबन भ्रमण गरेको छु र त्यसमा मलाई नेपाल सर्वोत्कृष्ट सुन्दर लाग्यो। नेपालको वातावरण मलाई आएपछि मलाई एउटा यहाँ शान्ति फिल भयो र आफ्नोपन फिल भयो। त्यस नेपालीहरूको माया पनि एउटा अद्भुत छ, उनीहरूको प्रेम मायाले मलाई चाहिँ खिच्यो र मलाई नेपालमा बस्ने त्यो एक किसिमको त्यो नेपालको मायाले म नेपालमा बस्ने र नेपालको केही गर्छु भनेर म यहाँ बसेको भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले नेपालमा चाहिँ के काम गरेको देखिन्छ? उहाँले चाहिँ विशेष गरेर मैले साधनाको क्रममा म आफै पनि साधक भएर विभिन्न साधनाका पुस्तकहरू खोज्ने अध्ययन गर्ने क्रममा चाहिँ चरित्र विज्ञान भन्ने पुस्तक चाहिँ मैले धेरै पहिला नै एकजना साथीकोमा भेटेँ। पछि मैले चाहिँ त्यो किताब धेरै त गहिरो रूपमा अध्ययन गर्न त पाइनँ, हेर्ने चाहिँ मैले चाहिँ अवसर पाएको थिएँ। त्यति बेला फर्स्ट टाइम, आजभन्दा लगभग 2008 को कुरा हो, 2008-07 को कुरा हो, मैले यो किताब देखेको थिएँ। अनि जे होस्, नेपाली साधकहरूको माझमा उहाँको चरित्र विज्ञान भन्ने पुस्तक चाहिँ रहेछ, साधकहरूले चिन्नु भएको रहेछ। अब उहाँले यो देशमा बसेर देश दौडा गर्नुभयो होला, देशमा विभिन्न ठाउँमा कार्यक्रमहरू गर्नुभयो होला, कस्तो रह्यो उहाँको चाहिँ गतिविधिहरू चाहिँ? स्वामी विशुद्धदेवको अब गतिविधि एकदमै उहाँको स्ट्याटो डाइनामिक भनेर उहाँको प्रिन्सिपल नै छ, स्थितिगत्यात्मक। र उहाँ एकै ठाउँमा स्थिर भएर पनि समग्र सबैलाई शिक्षा दिन सक्ने एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तो किसिमको स्थिरता प्राप्त गरेको व्यक्तित्व म उहाँको साथमा 8-9 वर्ष बिताएँ र उहाँको व्यक्तित्वबाट म यति प्रभावित छु कि उहाँमा यो चाहिँ गल्ती थियो है भनेर मैले कहीँ गल्ती भेटाउन सकिनँ। त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले अब नेपालमा सर्वप्रथम उहाँले चाहिँ नि दाङमा उहाँले शिक्षा दिनुभएको हो। दाङमा उहाँ करिब 2 वर्ष बसेर दाङको संस्कृत युनिभर्सिटी, दाङको त्यहाँको स्थानीय विद्वान वर्गहरू सबै वर्गलाई उहाँले योग र योग दर्शन सम्बन्धी शिक्षा दिनुभएको छ र दाङको मान्छेहरू धेरै प्रभावित छन्। भनेपछि योगी नरहरिनाथजीसँग पनि उहाँको सम्बन्ध रह्यो? बिल्कुल, नरहरिनाथसँग पनि उहाँको भेटघाट थियो है? थियो, किनभने नरहरिनाथजी पनि उतै पश्चिममै बढी काम गर्नुभयो। उहाँले पश्चिमकै हुनुहुन्थ्यो र पश्चिममा धेरै अभियानको रूप, हालाकि सारा संसारै भ्रमण गर्नुभयो उहाँले पनि, तर पनि पश्चिममा उहाँले बढी काम गरेको देखिन्छ। इभन संस्कृत विश्वविद्यालय नै पश्चिममा बनाउने चाहिँ नेतृत्व पनि उहाँले गर्नुभएको थियो, योगी नरहरिनाथले गर्नुभएको थियो। अब योगी नरहरिनाथ नेपालको एउटा अद्भुत विभूति हो, अद्भुत पुरुष हो। उहाँको धेरै ठुलो योगदान छ, पश्चिमदेखि पूर्वसम्मै सबै क्षेत्रमा उहाँले निकै नै एकदम सक्रियताका साथ र जबरजस्त उहाँले चाहिँ नि एउटा मिसन गर्नुभयो। र स्वामी विशुद्धदेव पनि त्यही योगी नरहरिनाथ मृगस्थलीमा बस्नुहुन्थ्यो त्यो बेलामा। उहाँ त्यही बेलामा यहाँ 2 वर्ष दाङ बस्नुभयो, त्यसपछि काठमाडौँमा आएर उहाँले चरित्र निर्माण एउटा अभियान सुरु गर्नुभयो। अनि नेपालमा दाङमा त्यसरी कार्यक्रम गरेको चाहिँ देखिन्छ, जुन हजुरहरूले चाहिँ सबैभन्दा बढी त्यही पम्पलेट्सहरूमा राख्नुभएको विशुद्धदेवजीको फोटो छ, जुन त्यो एउटा वृक्षको मुनि बसेको फोटो, त्यो फोटो पनि दाङकै होइन? दाङकै हो। कुन नदीको किनार अरे? दाङको कुनै ठाउँ हो एक्ज्याक्टली मलाई पनि थाहा छैन है, सायद बबई नदीको किनार हो कि कतै भने जस्तो लाग्छ मलाई। एनिवे, सो अनि पूर्वतिर उहाँको कस्तो थियो आवागमन? अब स्वामीजी सबभन्दा पहिला दाङबाट काठमाडौँ आउनुभयो र काठमाडौँको पुतली सडक स्थित एउटा आश्रम, कुनै भक्तले उहाँलाई आश्रम दिएको थियो, पुरै घरै दिएको थियो। त्यो आश्रममा बसेर उहाँले नेपालमा चाहिँ नि
योग शिक्षाको सुरुवात गर्नुभयो र त्यहाँका स्थानीय र काठमाडौँका विशेष युवाहरूलाई उहाँले धेरै युवाहरूलाई योग सिकाउनु भएको छ। त्यो सँगसँगै उहाँले बताउनु भएअनुसार उहाँ यो कति सालको कुरा हो रे यो जुन हजुरले पनि कमल पोखरीमा गएर चाहिँ भेटेको चाहिँ कति सालको कुरा हो? उहाँले पुतली सडकमा सुरु गर्नुभएको 39-40 सालकै कुरो हो। 40 सालको कुरा हो। कमल पोखरीमा मैले भेटेको 49-50 सालतिरको कुरो हो। अच्छा, भनेपछि 47-48 सालतिर चाहिँ ओशो रजनीश पनि बितिसक्नु भएको थियो। त्योभन्दा अगाडि चाहिँ उहाँ पनि नेपाल पनि आउनुभयो र नेपालमा नि उहाँले ओशो रजनीशले पनि काम गर्नुभएको थियो। एकातिर रजनीशको पनि प्रभाव नेपालमा त्यति बेला बढिरहेको अवस्था थियो, एकातिर फेरि विशुद्ध देवजी पनि हुनुहुन्थ्यो। त्यो समय सम्झिनुहुन्छ रजनीश नेपाल आउनुभएको? मलाई रजनीश नेपाल आउनुभएको र रजनीशको बारेमा मलाई केही थाहा थिएन। मैले डाइरेक्ट अब म त गाउँमा पढेको, गाउँको विद्यालयबाट एसएलसी पास गरेर म काठमाडौँमा कलेज पढ्नको लागि गएको मान्छे। कलेज पढ्ने क्रममै मैले स्वामी विशुद्धदेवसँग पहिलोपल्ट त्यति ठुलो सन्तसँग मैले भेटेको हो र उहाँसँग मैले भेटेपछि उहाँसँग शिक्षा लिएँ र मैले अरू विषयमा त्यति त्यो बेला मलाई थाहा थिएन। ओके, विशुद्धदेवजीको चरित्र विज्ञान भन्ने जुन पुस्तक छ र उहाँले चरित्र निर्माण अभियान नै अगाडि बढाउनु भएको रहेछ, यो अलिकति यो अभियानको बारेमा बताइदिनुहोस्। चरित्र निर्माण अभियान त्यही स्वामीजीले चाहिँ नि पुतली सडकमा बस्दाखेरि त्यहाँका युवाहरूलाई उहाँले योग सिकाउँदै जानुभयो र विशेष गरी स्वामीजीको पहिलेदेखि नै उहाँको मतलब विचार, उहाँको एउटा चाहिँ नि अभियान थ्योरी भन्ने चाहिँ के छ भने उहाँले चरित्र निर्माण हुनुपर्छ, हरेक व्यक्तिको चरित्रको विकास हुनुपर्छ, मान्छेको मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमानदारी हुनुपर्छ, तब मात्र मान्छे सुन्दर हुन सक्छ। आध्यात्मिक होस् या भौतिक होस्, बौद्धिक होस् वा राजनीतिक होस्, जुनसुकै व्यक्तित्वको लागि पहिलो प्राथमिक के हो भने चरित्र निर्माण हो। चरित्र छ भने त्यो व्यक्ति जुनसुकै क्षेत्रमा पनि त्यो व्यक्ति चाहिँ नि पूज्य हुन्छ र उत्कृष्ट हुन्छ, त्यसले समाजमा राम्रो काम गर्न सक्छ। चरित्र छैन भने जुनसुकै क्षेत्रमा पनि व्यक्तिको खास अर्थ छैन। त्यसकारण पहिलो उसको चाहिँ चरित्र निर्माण हुनुपर्छ। पहिलो चरित्र, त्यसपछि अध्यात्म, पहिलो चरित्र त्यसपछि योग, पहिलो चरित्र त्यसपछि राजनीतिक, पहिलो चरित्र त्यसपछि व्यापारी, पहिलो चरित्र त्यसपछि शिक्षक भनेर उहाँले चाहिँ नि चरित्र कसरी निर्माण गर्ने, एक व्यक्तिको चरित्र निर्माणको सूत्र के हो भन्ने कुरालाई उहाँले चाहिँ नि समाजमा योगको माध्यमबाट टिचिङ गर्दै जानुभयो र युवाहरूलाई उहाँले यसरी चाहिँ चरित्र निर्माणको दिशामा मार्गनिर्देशन गर्नुभयो कि सबै जति शिक्षित उहाँका शिष्यहरू भक्तहरू भए उनीहरूले एउटा प्रस्ताव राखे। स्वामीजीले राखेको कुरा पनि होइन, स्वामीजी हजुरको शिक्षाबाट हामी यति प्रभावित भयौँ कि अब एउटा चरित्र निर्माण सङ्घ नै खोल्नु पर्यो भन्ने उहाँहरूको एउटा आह्वानबाट एउटा संस्था दर्ता गरेर काठमाडौँमै दर्ता गरेर 2044 सालतिर एउटा चरित्र निर्माण सङ्घ भनी संस्था दर्ता भएको छ र त्यो अहिले त्यो संस्थाले अहिले पनि काठमाडौँमा काम गरिराखेको छ। ओके ओके ओके। त्यसपछि 2044 सालदेखि 49 सालसम्म काठमाडौँमै बसेर उहाँले चरित्र निर्माण अभियान, सुमति सप्ताह अभियान, योगको अभियान, अब त्यही पुतली सडकमा बसेर अथवा विभिन्न ठाउँमा गएर स्कुल, कलेज, क्याम्पस सबै क्षेत्रमा उहाँले सिकाउनु भएको छ। र यसरी त्यो अभियानले चाहिँ यति प्रभाव बनायो कि काठमाडौँमा स्वामीजी आफै प्रसिद्ध हुनुभयो। स्वामीजीले यति टिचिङ गर्नुभयो कि उहाँले ठुल्ठुलो प्रवचन पनि दिनुहुन्थ्यो, तर उहाँले व्यक्तिगत राखेर हरेक व्यक्तिलाई 7 दिनको क्लास दिनुहुन्थ्यो र यति वैज्ञानिक ढङ्गबाट क्लास दिनुहुन्थ्यो कि अब जस्तै चरित्र विज्ञान यहाँले हेर्नुभयो, त्यसमा छ नि त सबै कुराहरू विज्ञानको छ। आइन्स्टाइनको कुराहरू छ, न्युटनको कुराहरू छ, त्यसै गरी त्यो सूत्रहरू पनि छ। E=mc² को सूत्रको उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। त्यसपछि सुभातको भन्ने जुन टाइम एसिलेरेसन भन्ने कुराहरूलाई चाहिँ एउटा स्पिरिचुअल ढङ्गबाट त्यसलाई व्याख्या गर्नुभएको छ। समय, काल, गति, जुन समय, गति, कर्म र चेतनाको सिद्धान्तको व्याख्या गर्नुभएको छ र सबै कुरा एकदम साइन्टिफिक रूपबाट कम्प्लिटली अध्यात्मलाई उहाँले क्लियर बताइदिनु भएको छ चरित्र विज्ञान। ठिक।
ठिक छ, हामीले यति भनिसकेपछि थोरै बहुत चाहिँ विशुद्धदेवजीको बारेमा बिल्कुल थोर बहुत हाम्रो श्रोतालाई थाहा हुन्छ हजुर भनेर सुरु गरेँ मैले। ठिक छ, हाम्रो कार्यक्रमको नाम नै जीवन विज्ञान के अरे हाम्रो जीवनको विज्ञान बुझ्नको लागि चाहिँ द सिक्रेट्स अफ लाइफ हो। अब मैले चाहिँ हरेक साधकसँग भेटेर यो जीवन वास्तवमा हामीले के का लागि प्राप्त गरेको रहेछौँ, यो जीवन नै वास्तवमा किन आयो, प्राप्त भयो र हामीले के गर्नुपर्ने थियो, के गरिरहेका छौँ भनेर प्रश्न गरिरहेको छु। हजुरको दृष्टिमा के लाग्छ ऋषिजी कि यो जीवन वास्तवमा हामीले के को लागि प्राप्त गरेका रहेछौँ? यहाँको जुन एउटा अभियान नै सिक्रेट अफ लाइफ भनेपछि एउटा यो नै एउटा बडा सुन्दर कुरा छ, किनभने सिक्रेट अफ लाइफ रहस्य, जीवनको रहस्य, जीवन रहस्यमयात्मक नै छ र यसकारण यो रहस्यमयात्मक छ कि त्यो रहस्यद्वारा नै जीवन जिउने आनन्द छ। रहस्य नभएको भए जीवन जिउने आनन्द हुँदैन थियो, किनभने त्यसैमा मान्छे आफू बाँच्नुमा त्यसमा सार छ र त्यसमा गौरव छ। अब जीवन के हो भन्ने कुरा त म पनि एउटा खोजमै लागेको छु। कस्ता ठुला विद्वान, तपस्वी, योगी, ऋषि, मनीषीहरूले पनि जीवनलाई खोज्दै जीवन यही हो भनेर कम्प्लिट रूपबाट बताउन सकेका छैनन्। तर सामान्य रूपबाट मैले बुझे अनुसार चाहिँ जीवन भनेको एउटा सुअवसर हो, एउटा यस्तो अवसर हो जुन हामी मनुष्यले आफ्नो आत्माको कल्याण गर्ने, आफूलाई अज्ञानबाट ज्ञानतर्फ लैजाने, आफूलाई बन्धनबाट मोक्षतर्फ लैजाने र मृत्युबाट अमृततर्फ लैजाने एउटा यो सुअवसर हो र ईश्वरले दिएको एउटा वरदान हो। किनभने मनुष्य जीवन पाउनु परम सौभाग्यको कुरो हो, श्रेष्ठ कुरो भनिएको छ, शास्त्रले पनि भनिएको छ, हाम्रो गुरुहरूले पनि त्यही भन्दै आउनु भएको छ। सबै जीवहरूमा उत्कृष्ट जीव मनुष्य नै हो र अर्को अर्थमा भन्यो भने मनुष्य नै परमात्माको तर्फबाट दोस्रो स्वरूप हो। आफू नै स्वरूप परमात्माले मनुष्यको रूपमा बनाउनु भएको छ। त्यसकारण मनुष्यको धेरै ठुलो महिमा छ। मनुष्य जीवन पाउनु परम सौभाग्य र पुण्यको फल हो। त्यसकारण यो जीवन अनन्त जीवन प्राप्त गर्ने खोज्ने सुअवसर भएको हुनाले यसलाई हामीले त्यसरी गहिरिएर बुझ्न सक्यौँ र हाम्रो जीवनलाई हामीले एउटा चाहिँ नि सत्कार्यमा, एउटा चाहिँ नि सन्तहरूको सेवामा, महापुरुषहरूको सङ्गतमा, त्यसरी आध्यात्मिक पथलाई बुझेर आध्यात्मिक पथमा लगाउन सक्यौँ भने हामीले वास्तविक जीवनलाई बुझ्न सक्छौँ। स्वयंलाई नबुझिकन हामीले जीवनलाई बुझ्न सक्दैनौँ। ठिक, स्वयंलाई बुझ्नको लागि योगलाई चाहिँ प्रयोग गरेर साधना गराइरहनु भएको छ हजुरहरूले। र विशुद्धदेवजीले अब हामी विशुद्धदेवजीको गुरुको आश्रममा छौँ र त्यो उहाँको कुरा नगरिकन म रहन सक्दिनँ। उहाँले चरित्र निर्माण गर्नु पनि साधनाको चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण कडी हो भनेर भन्नुभएको छ। अब मलाई यहाँ बताइदिनुहोस्, यो चरित्र निर्माण र बुद्धत्व प्राप्ति, ज्ञान प्राप्ति, मोक्ष प्राप्तिको सम्बन्ध चाहिँ कस्तो हो? चरित्र निर्माण र बुद्धत्वको प्राप्तिको सम्बन्ध, अब बुद्धकै कुरा गरिहाल्नु हो। बुद्धले तीनटा कुरा बताउनु भएको छ। बुद्धले बुद्धम शरणम गच्छामि, त्यसपछि धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, तीनटा कुरा बताउनु भएको छ। यो तीनटा कुरा आफैमा अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई हामीले अपनाउन सक्यौँ भने हामी वास्तविक जीवन, एउटा चाहिँ सच्चा जीवन प्राप्त गर्न सक्छौँ। अब बुद्धम शरणम गच्छामि भन्नुको तात्पर्य के हो भने बुद्धको शरणमा जाऊ। बुद्धको शरणको मतलब ज्ञानको शरणमा जाऊ। बुद्धको मतलब बुद्धले स्वयं मेरो शरणमा मात्र होइन, उहाँले ज्ञानको शरणमा जाऊ भन्नुभएको छ। बुद्धको शरणमा जाऊ, ज्ञानको शरणमा जाऊ, बुद्धिको शरणमा जाऊ, प्राज्ञको शरणमा जाऊ, अथवा प्रकाशको शरणमा जाऊ, ईश्वरको शरणमा जाऊ भन्नुभएको छ सुरुमै। त्यसपछि दोस्रो उहाँले धम्मम शरणम गच्छामि, त्यसको मतलब साधनाको शरणमा जाऊ, साधना गर, तपस्या गर, तपस्या नगरिकन केही पनि प्राप्ति हुँदैन भनेर साधना गर्नको लागि उहाँले प्रेरित गर्नुभएको छ। त्यो धम्मम शरणम गच्छामि, धर्म भनेकै साधना हो।
हामी अब सामान्यतया धर्म भनेको विभिन्न अर्थमा बुझ्छौँ मान्छे अहिले धर्म युवाहरूले त्यति बुझ्या पनि छैनन् धर्म भनेकै साधना हो आफ्नो व्यक्तित्व विकास गर्ने आफ्नो सद्गुणहरूको वृद्धि गर्ने आफ्नो चाहिँ नि एउटा चाहिँ नि आत्माको शुद्धिकरण र आत्माको उत्थान गर्ने एउटा जुन प्रक्रिया सुन्दर प्रक्रिया छ चारित्रिक प्रक्रिया छ त्यो नै के हो धर्म हो र त्यसपछि तेस्रो कुरा बुद्धले के गरेको छ भने सङ्गम शरणम गच्छामि भनेको अब सङ्गतको शरणमा जाऊ राम्रो सङ्गत गर ईश्वरको सङ्गत गर सत्यको सङ्गत गर अथवा सज्जनहरूको सङ्गत गर साधु सन्तको सङ्गत गर तिम्रो कल्याण हुन्छ सङ्गत सुधार्यो भने मात्रै कल्याण हुन्छ त्यसैले एउटा यस्तो सङ्गतमा जाऊ जसको सङ्गतमाबाट तिम्रो उत्थान होस् भनेर यो 3 चिज बुद्धले बताउनु भएको छ स्वामीजीले चरित्र निर्माणको कुरा पनि बताउनु भएको कुरा पनि करिब यस्तै कुरा हो उहाँले मस्तिष्कमा समझदारी काँधमा जिम्मेवारी हृदयमा इमानदारी यही 3 कुरालाई उहाँले मस्तिष्कमा समझदारी काँधमा जिम्मेवारी र हृदयमा इमानदारी भनेर बताउनु भएको छ मस्तिष्कमा समझदारी भनेको ज्ञानको विकास टाउको भनेको ज्ञानको स्थान सरस्वती देवीको पूजा गर ज्ञान बढाऊ विद्या बढाऊ अज्ञानबाट ज्ञानतर्फ जाऊ भन्न खोज्नु भएको काँधमा जिम्मेवारी भनेको आफ्नो कर्तव्य गर सुन्दर कर्तव्य गर आफ्नो विकासको लागि पनि गर समाजको विकासको लागि पनि गर सबैको विकासको लागि सुन्दर कर्तव्य गर कर्तव्यबाट पछाडि नहट भनेर मस्तिष्क काँधमा जिम्मेवारीको कुरा गर्नुभएको छ त्यस्तै हृदयमा इमानदारी अब हृदयमा इमानदारी भनेको आफ्नो सुन्दर इच्छा आफ्नो इमानदार बन ईश्वरप्रति इमानदार बन आफूप्रति इमानदार बन समाजप्रति इमानदार बन राम्रो हुनको लागि इमानदार भनेको एउटा इमानदारी भने विश्वास पनि हो र एउटा चाहिँ नि त्यो इमानदारी भनेको पवित्र एउटा चाहिँ स्वभाव एउटा स्वरूप पनि हो जब मान्छे इमानदार हुन्छ तब मात्र ऊ पवित्र हुन सक्छ ऊ दूषित हुँदैन र यो 3टा कुरा स्वामीजीले चरित्र निर्माणको सूत्रको रूपमा बताउनु भएको छ र चरित्र निर्माण भन्नाले उहाँले चरित्र निर्माण भन्नाले चरित्र भनेको व्यक्तिको शारीरिक मानसिक बौद्धिक आत्मिक र सामाजिक उसको व्यक्तित्व निर्माण गर्नु नै चरित्र निर्माण हो शारीरिक रूपबाट स्वस्थ रहू मानसिक रूपबाट सन्तुलित र शुद्ध पवित्र रहू बौद्धिक रूपबाट यति विकसित बन बुद्धिको शुद्ध गर किनभने हाम्रो बुद्धि त जता पनि लाग्न सक्छ त्यसैले ईश्वर बुद्धि अथवा समाजमा सुन्दर कार्य गर्ने बुद्धि सत्कार्य गर्ने बुद्धि समाज सेवा गर्ने बुद्धि सबैको हित र कल्याण सोच्ने बुद्धि बनाऊ त्यस्तो किसिमको बुद्धिको विकास गर अनि तब तिम्रो शरीर मन र बुद्धिको विकास भइसकेपछि आत्माको विकास स्वाभाविक हुन्छ किनभने कार्य गर्ने त शरीर मन र बुद्धि मात्रै हो राम्रो काम गर्यो भने शरीर ठीक राख्यो भने मन ठीक राख्यो भने त तिम्रो आत्माको त विकास भइहाल्छ आत्मा त शुद्धि भइहाल्छ भनेर यसरी चरित्र निर्माण सङ्घको चरित्र निर्माणको यो सुन्दर प्रक्रिया उहाँले यसरी बताउनु भएको अब चरित्र निर्माणमा उहाँले ठ्याक्कै त्यो जुन 7 दिनको कोर्स गराउनुहुन्थ्यो हजुरले पनि 7 दिनको कोर्स गरेँ मैले भन्नुभएको थियो कतै यो 7 दिनको कोर्समा हुन्थ्यो चाहिँ के उहाँले 7 दिनको कोर्समा चाहिँ अब उहाँले योगबाट अहिले पनि गराइन्छ होला सायद हामीले त्यही स्वामीजीले बताए अनुसारै सबभन्दा पहिला यहाँ आउने व्यक्तिलाई 7 दिनको कोर्सै बताइदिन्छ ओके हो ग्रेट लेट्स डाइभ इन्टु दैट त्यो बुझ्दाखेरि हामीलाई अझै सजिलो होला के छ त्यो कोर्समा चाहिँ स्वामीजीले दिनुभएको 7 दिनको कोर्स मैले सुरुमा लिए अनुसार चाहिँ उहाँले 4 दिनसम्म योगासन प्राणायाम सम्बन्धी राम्रो अभ्यास गराउनु भयो उहाँले आफूले पनि अभ्यास गराउनुहुन्थ्यो आफ्नो चेलाहरूको मार्फत पनि अभ्यास गराउनुहुन्थ्यो त्यसपछि 3 दिन उहाँले कम्प्लिटली एउटा फिलोसफीको कुरा उहाँले उहाँको एउटा साइन्टिफिक फिलोसफी दिनुहुन्थ्यो तिमी के हो भनेपछि पहिलो 3 दिन कि 4 दिन भन्नुभयो पहिलो 4 दिन चाहिँ योग मात्रै भयो प्र्याक्टिस होल डे योग हुन्थ्यो बिहानदेखि साँझसम्म बिहानदेखि साँझसम्म त त्यसरी होल डे त होइन अब अलिकति एउटा टाइम जुन हुन्थ्यो त्यो टाइममा जस्ट योग मात्रै हुन्थ्यो त्यो 3 दिनसम्म योग दिन हो सँगसँगै अब त्यसको योगको गर्ने तरिका फिलोसफीहरू पनि आयो तर जोस योगमा मात्रै फोकस भयो ओके योग प्राणायाम र ध्यानमा मात्रै फोकस भयो राइट अनि योग पछि अब चौथो दिनमा पाँचौं दिन गइसकेपछि 5 6 7 3 दिन अर्को चाहिँ उहाँले आध्यात्मिक सम्बन्धी जस्तै जीवन के हो भगवान के हो परमात्मा के हो धर्म के हो हामीले हिन्दी बोल्नुहुन्थ्यो कि नेपाली बोल्नुहुन्थ्यो उहाँ इन्डियामा जन्मेको हुनाले हिन्दी नै बोल्नुहुन्थ्यो उहाँको सुन्दर हिन्दी नेपाल चाहिँ कति वर्ष बस्नुभयो
उहाँ 25 वर्ष नेपाल बस्नु होला। भनेपछि नेपाल अन्तिम समयमा त नेपाली अलिअलि बोल्न थाल्नु भयो कि? होइन, उहाँले नेपाली राम्रो बुझ्नुहुन्थ्यो, अङ्ग्रेजी त उत्कृष्ट बोल्नुहुन्थ्यो, हिन्दी बोल्नुभयो। पछि उहाँलाई मैले त होइन, कसैले उहाँलाई प्रश्न गर्नुहुन्थ्यो भक्तहरूले, स्वामीजी तपाईँ नेपाली बोल्नुहोस् न, हामी तपाईँले नेपाली बोलेको हेर्न चाहन्छौँ भन्नुहुन्थ्यो। स्वामीजीले के भन्नुभयो भने, होइन बेटा, मैले हिन्दीमै बोली, मेरो राष्ट्रिय मातृभाषा हिन्दी हो। यदि मैले नेपाली सिक्नतिर लागेँ भने सिक्नतिर फेरि नेपालीहरूको समय जान्छ। मैले बोलेको हिन्दी यहाँ नेपालीहरूले बुझ्छन् र म पनि नेपाली बुझ्ने भइसकेको छु, त्यसैले हिन्दी नै नेपाली बोलेर फेरि म त्यो चाहिँ त्यतातिर टाइम किन बिताउनु भनेर उहाँले चाहिँ मैले हिन्दी नै बोलिराखेको भनेर भन्नुहुन्थ्यो। ठिक। सो अब हामी 4 दिनपछिको चाहिँ कोर्समा जाऊँ। 4 दिनपछिको कोर्समा 5, 6, 7 दिन चाहिँ फिलोसफीको कुराहरू बढी गरिन्थ्यो। उहाँले फिलोसफी नै गर्नुहुन्थ्यो, योगको फिलोसफी, योग दर्शन अनि हाम्रो वेदान्त दर्शन विशेष। उहाँको शिक्षा चाहिँ मूल रूपमा चरित्र निर्माण नै देखिन्छ हैन? चरित्र निर्माणको त्यो सङ्घ नै खुल्यो, पछि किताब पनि निस्क्यो। भनेपछि उहाँको मूल शिक्षा भनेकै चरित्र निर्माण भयो भने सबै कुरा हुन्छ भन्ने नै रहेछ है? होइन, मेन उहाँले चाहिँ चरित्रलाई फोकस गर्नु हो, चरित्रलाई नै बढी चाहिँ नि उहाँले चाहिँ जोड दिनु हो। किनभने मनुष्यको कल्याण चाहिँ उसले आफ्नो चरित्रको विकास गरेरै राम्रो हुन्छ। किनभने मान्छे त खाने पिने, पहिलो कुरो त चरित्र भन्नाले चाहिँ के बुझिन्छ भन्ने कुरा चाहिँ हरेकको आफ्नो आफ्नो मानसिकता अनुसार, बौद्धिकता अनुसार, बुझाइ अनुसार हुन्छ। चरित्र भन्नाले चाहिँ के बुझाउन खोज्नुहुन्थ्यो उहाँले? खास चरित्र भनेको उसको समग्रमा उसको आत्माको उत्थान नै हो। ओके, आत्माको विकास, उसको आत्माको उत्थानको लागि सबभन्दा पहिला त बेसिक लेभलमा जानु पर्यो। जुन पञ्चशीलका जुन सूत्रहरू जुन छन् नि, चोरी नगर्नु हैन, व्यभिचार नगर्नु, मांस नखानु हैन, हिंसा नगर्नु, यी आदि इत्यादि जो पञ्चशीलका कुराहरू छन्, यी पनि सामान्य चरित्रमा आउँछन्। तर त्यति मात्रै त होइन होला नि त? त्यति मात्रै होइन। अब पञ्चशील भनेको बुद्धले दिएको पञ्चशील र अब मेरो नाम पनि पञ्चशील नै हो त नि। पञ्चशील भनेको यो नामको पछाडि पनि त्यही 5वटा सिद्धान्त आधारित छ। अब योग दर्शनमा जुन पहिलो नै खुड्किला के हो भने यम नियम भन्छ नि, यममा पर्ने 5वटा सिद्धान्त नै पञ्चशील हो। सत्य, अहिंसा, ब्रह्मचर्य, आस्तिकम, अपरिग्रह, यो 5वटा सिद्धान्तलाई नि पञ्चशील भनिन्छ। र चरित्र निर्माणको मूल आधार भनेको यही नै हो। सत्यको पालन नगरिकन, ब्रह्मचर्यको पालन नगरिकन, अहिंसाको पालन नगरिकन, अब अस्तेय अपरिग्रहको पालन नगरिकन उसको चरित्रको विकास हुँदैन। चरित्रको विकास हुनको लागि उसलाई त्यस्तै किसिमको आचरण र सदाचारको त आवश्यकता पर्छ नै। र त्यो आचरणको सदाचारको सँगसँगै उसले चाहिँ नि चरित्र भनेको मान्छेको नितान्त एउटा चाहिँ नि वास्तवमा भन्यो भने उसको स्वभाव नै चरित्र हो। हरेक व्यक्तिको स्वभावलाई परिष्कृत गर्दै गर्दै गइसकेपछि त्यही स्वभावले एउटा सुन्दर निर्माण जब हुन थाल्छ, त्यो नै चरित्र निर्माणको प्रक्रिया हो। चरित्र निर्माण भनेको अन्तत्वगत्वा आत्माको विकास, आत्माका गुणहरूको विकास र उसमा एउटा चाहिँ नि उसमा त्याग, उसमा बलिदान, उसमा शान्ति, उसमा एउटा प्रसन्नता र खुसी, उसमा एउटा चाहिँ नि अरूको लागि, मानवताको लागि अथवा दोस्रोको लागि केही गर्ने अथवा दोस्रोको कल्याणको लागि केही गर्ने स्वभाव, अरूको लागि सोच्ने स्वभाव, सबैको लागि सोच्ने स्वभाव, त्यस्ता किसिमका महान सोच नै चरित्र निर्माण भएको व्यक्तिमा मात्रै त्यो पाउन सकिन्छ। र कोही व्यक्ति चरित्र पहिलेदेखि नै बनाउ हुन्छ भने कोही व्यक्तिले आफूलाई निर्माण गरिरहनुपर्छ। र यही नै चरित्र निर्माणको प्रक्रिया हो, जुन सुन्दर योगको साधनाको प्रक्रियाद्वारा, श्रेष्ठ गुरुहरूको सङ्गतद्वारा नै यो सम्भव हुने हुनाले उहाँले यसलाई चाहिँ जोड दिनु। ठिक। हजुरहरूले यहाँ मूल रूपमा चाहिँ हजुरको वेबसाइटमा चाहिँ हामी यहाँ योगको ट्रेनिङहरू गराउँछौँ भनेर लेखिएको छ। हामी ट्रेनिङको विभिन्न प्याकेजहरूको ट्रेनिङहरू रहेछ, त्यो ट्रेनिङहरू गराउँछौँ भनेको देखियो। वेबसाइट त भए पनि अरू अहिले जुन फेसबुकदेखि लिएर सारा मिडियामा जुन तपाईँको प्रचार गरेर विशेष गरी त्यो पुश म्यासेजहरू नै गरेर स्पोन्सर्ड गरेका चाहिँ भिडियोहरू, फोटो
फोटोहरू जुन हाम्रो योगाको चाहिँ रिट्रिट हुँदैछ, हाम्रो योगाको कार्यक्रम हुँदैछ, यति चाहिँ प्याकेज योगाको टिचर ट्रेनिङ लगायतका चाहिँ प्रचार प्रसारहरू आइरहेको हुन्छ। हजुरहरूको त्यस्तो प्रचार प्रसार गरेको त मैले खासै भेटिनँ। तर कतिको मान्छेहरूको आवत जावत छ यहाँ योगाको लागि? विदेशबाट कतिको विदेशीहरू आउँछन्, नेपालीहरू कतिको आउँछन्, कस्तो छ? होइन, पहिला अब धेरै मान्छेहरू आउँथे। हामीले धेरै क्लासहरू दियौँ पनि, आश्रममा पनि दियौँ, बाहिर विभिन्न ठाउँमा जिल्लाहरूदेखि लिएर विभिन्न स्कुल कलेज सार्वजनिक स्थल धेरै क्लासहरू गरायौँ। र यो अभियानको रूपमा हामीले देशव्यापी रूपबाट धेरै व्यक्तिहरूलाई यो क्लासहरू 7 दिनको अथवा त्योभन्दा बढीको क्लासहरू दियौँ पनि। पछिल्लो स्थितिमा के भयो भने अब अहिले चाहिँ मान्छे योगको धेरै प्रचार भयो। पहिला अब स्वामी विशुद्धदेवी आउँदा योग त्यति मान्छेले जाने थिएन। धेरै मान्छेले योग गर्नलाई डराउँथे पनि। योग गरेपछि जोगी हुने हो कि अथवा साधुतिर लाग्ने हो कि भन्ने मान्छेलाई यथार्थ ज्ञान पनि थिएन, मिडियाहरू पनि कम थियो। र अहिलेको स्थितिमा अब भारतमा रामदेव स्वामीले पनि मिडियाद्वारा व्यापक अन्तर्राष्ट्रिय रूपबाट प्रचार गर्नुभयो। सँगसँगै विभिन्न किसिमका योगीहरू नेपाल लगायत सबै ठाउँबाट यो योगको यति प्रचार भयो कि अब घर घर योग मान्छेले कहीँ जानै पर्दैन, हरेक घरमा योग गर्छन्। योग त्यति चाहिँ नि लोकप्रिय भइसकेको छ। तर अब यसको अलिकति यसको गहिराई पक्ष, यसको सूक्ष्म पक्षलाई त मान्छेले बुझा छ कि छैन त्यो त म भन्न सक्दिनँ। किनभने योगको सूक्ष्म पक्षतर्फ नगइकन हाम्रो साधनाको सुरुवात हुँदैन। अब अहिले त हामी के छ भने योगको फिजिकल पक्ष जुन एउटा चाहिँ नि व्यायाम गर स्वस्थ रहौ भन्नेतर्फ मात्रै हामी गइरहेछौँ। योगलाई व्यायामतिर जोडिसक्यो। त्यसको सूक्ष्म पक्षमा नभइकन हामी आत्माको विकास, चरित्र निर्माणतर्फ लाग्न अलिक कठिनै हुन्छ। तर बाहिरी रूपबाट पनि सबैजना निरोगी हुन्, सबैजना स्वस्थ रहन्, सबैजनाको जीवन सुन्दर होस्, केही न केही अभ्यास गर्यो भने त राम्रै हुन्छ। बदलिन्छ त बदलिन्छ नै। तर अब अलिकति माथि योगमा माथि उठ्नको लागि चाहिँ हजुरको योगाको ट्रेनिङ चाहिँ योगा एलायन्ससँग पनि कनेक्टेड छ? त्यस्तो अहिले हामीले सर्टिफाइड गरेर गरेको हाम्रो नेचुरल रूपबाट त्यस्तो सर्टिफाइडसँग अहिले कनेक्सन गरेको छैन। अब अहिलेको समयमा अहिले हामी हजुरले जो त्यति चाहिँ गर्नु पर्यो। किनभने एउटा योग परम्पराबाट पनि नआएका गुरु परम्परा पनि नभएका त्यो हुन्छ नि कहाँबाट कुन चाहिँ हाँगोबाट पलाएकाहरू पनि जसको जरा नै नभएकाहरूले त योगा एलायन्सको चाहिँ सर्टिफाइड भएर योगा टिचर भएर बजारमा चाहिँ राम्रै कमाइ पनि गरिरहेछन्। यत्रो आश्रम छ, यत्रो चाहिँ इन्फ्रास्ट्रक्चर छ, यत्रो गुरुको शिक्षा छ, एउटा लेगेसी छ। यो आश्रमले चाहिँ त्यो सर्टिफाइड गर्यो भने अझै धेरै मान्छेसँग चाहिँ हाम्रो सन्देश पनि पुग्ने थियो, गुरुको सन्देश पनि पुग्ने थियो भन्ने मेरो सुझाव मात्रै। ठिक छ, यहाँको सुझाव अत्यन्त उत्कृष्ट छ, यहाँलाई धन्यवाद। अब आउने समयमा अझ हामीले योगलाई एउटा नेपाललाई नै एउटा योगको मैले कस्तो देखेँ भन्दा मैले योगको यो कार्यक्रमको दौरानमा धेरै योगीहरूसँग पनि अन्तर्वार्ता लिन पुगेँ, धेरैसँग कनेक्टेड भएँ, धेरैसँग कुराहरू भयो। र उहाँहरूकोमा गएर हेर्दाखेरि इन्फ्रास्ट्रक्चर चाहिँ कमजोर छ कि, ठाउँ धेरै छैन, साँगुरो छ, सहरको बिचमा तपाईँको कोलाहलको बिचमा छ। र पनि उहाँहरूले गराइरहनु भएको त्यो सत्प्रयास हो, त्यो भयङ्कर ठुलो कर्म हो। तर जुन लेभलको यहाँ स्पेस छ, जुन लेभलको यहाँ एउटा चाहिँ एम्बियन्स छ, यो इन्भाइरोमेन्ट छ, यो एउटा स्पिरिचुअल औरा छ, यहाँ यस्तो ठाउँमा योगा गर्नको लागि चाहिँ वास्तविक त हुन्छ नि एउटा चाहिँ त्यो कुनै हिमालयमा गएर बसेर रिट्रिट गरे जस्तो फिलिङ चाहिँ यहाँ हुन्छ कि। त्यस्तो चाहिँ त्यो साम्बाला जस्तो, त्यस्तो चाहिँ साङ्ग्रिला जस्तो ठाउँ चाहिँ हुँदाहुँदै पनि यो चाहिँ त्यो बाहिर नआएको हुनाले मैले भन्न खोजेको कि त्यो ठिक कुरा। तर यसको पनि आफ्नो ठाउँमा एउटा चाहिँ यसले पनि काम गरिराखेको छ। यसले आफ्नो ठाउँमा आफ्नै हिसाबले काम गरिरहेको छ। र यसले हामीले चाहिँ कस्तो भने योगलाई धेरै प्रचार गरेर मतलब भिड जम्मा गर्ने भन्दा पनि योगमा रियल भित्रबाट चाहिँ नि इच्छुक हुने सचमुचै साधकहरू, त्यस्ता व्यक्तिहरू यहाँ आएर एकदम साधना गरेर लामो समय बसेर आफ्नो जीवनलाई बदलेर गएका छन्। र धेरै जस्तो यहीँबाट गएर नै बाहिर सेन्टरहरू खोलेर पनि चलाइरहेका छन्। त्यसैले यो चाहिँ कस्तो भने एउटा पावर हाउस जस्तो हो। यहाँबाट उत्पादन भएका धेरै नेपालमा पनि विदेशमा पनि गएर टिचिङ गरिरहेछन्। अब त्यो प्रत्यक्ष अप्रत्यक्ष अब हामीले चाहिँ कसैलाई त्यो एउटा चाहिँ नि इन्स्टिट्युसन बनाएर भनौँ न सङ्गठन बनाएर सबैलाई कन्ट्रोल नगरे मात्रै हो। तर यहाँबाट धेरै कामहरू भइरहेको छ। यहाँ बेसिक कतिदेखि कति लामोसम्मको कोर्सहरू छ भइरहेछ यहाँ योगको?
यहाँ कोर्स चाहिँ अब हामीले अहिलेलाई चाहिँ रिसेन्टली हाम्रो छ न त 7 दिनदेखि 6 महिनासम्मको कोर्स छ। तर त्यो सबै 6 महिनाको कोर्स भनेको यही बसेर आवासीय नै हो कि कस्तो हो? 6 महिनाको कोर्स चाहिँ हामीले कम्प्लिटली 6 महिना आवासीय गराउँदैनौँ, बिचबिचमा कन्सल्ट गरेर उनीहरूलाई टिचिङ दिन्छौँ र कम्प्लिटली यहाँ बसेर सिक्ने कोर्स चाहिँ हामीले 1 महिनासम्मको गराउँछौँ। 1 महिनासम्म यहीँ बसेर गराउँछौँ। कतिजनासम्मलाई हामीले चाहिँ यहाँ एकोमोडेट गर्न सक्छौँ? 30-35 जना यहाँ बसेर मजाले योग गर्न सक्छन्, त्यतिसम्मलाई हामी एकोमोडेट गर्छौँ। यो यति कुरा जस्ट यो योगको कार्यक्रम भएको हुनाले मैले सोध्न खोजेँ। अब अलिकति मलाई योगको भित्र छिर्न मन लाग्यो। मैले सुनेको, म पनि योग गर्छु, मैले पनि योगाको साधना लामो समयदेखि त्यो ब्रेक गरी गरेँ। योग अत्यन्तै अद्भुत चिज। योग गर्दा भन्दा अझ अगाडि चाहिँ जब मैले प्राणायाम गर्छु, प्राणायाम गर्दा योगबाट नआएको आनन्द पनि मैले प्राणायामबाट पाइरहेको मैले फिल गर्छु। प्राणायाममा एकछिन 5 मिनट 10 मिनट मात्रै बसेर पनि प्राणायाम गर्दाखेरि त्यो एउटा अद्भुत खालको अनुभूति मलाई हुने गर्छ। तपाईँ प्राणायामको यति ठुलो चाहिँ साधक हुनुहुन्छ, यो प्राणायामलाई अझै राम्रोसँग बुझाइदिनुहोस् त। प्राणायामबाट चाहिँ धेरै चिज प्राप्त गर्न सक्छौँ भन्ने मैले सुने। प्राणायामबाट मुक्तिसम्म सम्भव छ। सिद्धिका त कुरै छोडिदिउँ, अनेकन सिद्धिहरू आउँछन् जुन सिद्धिको हामीलाई काम छैन, हामी त मुक्तिको चाहिँ खोजीहरू हौँ। यस्ता अद्भुत कुराहरू प्राणायामभित्र लुकेर बसेको छ भन्ने मैले सुनेको छु। यसलाई के हो यो बताइदिनुहोस् त। अब हुन त योग भन्ना साथै योगासन प्राणायाम ध्यान सबै आउँछ। हजुर होइन, योगको आसनलाई नछोडेर मैले प्राणायाम मात्रै। अब प्राणायाम भन्ना साथ आसन सँगसँगै पनि प्राणायाम हुन्छ। ओके। जस्तै हामी आसन गर्दाखेरि पनि श्वासको केही न केही भइरहेको हुन्छ। छोड्ने रोक्ने जुन प्रक्रिया नै प्राणायाम हो। प्राणायाम बिनाको आसनको कुनै अर्थ छैन। त्यसैले श्वासको संयम स्वामीजीले 3B+MS एउटा फर्मुला दिनुभएको छ चरित्र विज्ञानमा। 3B भनेको फर्स्ट B बडी मोमेन्ट, सेकेन्ड B ब्लड सर्कुलेसन, थर्ड B ब्रेथ रेगुलेसन। शरीर, श्वास र एउटा रगतको जुन समन्वय जुन छ त्यो नै के हो, योगासन हो। त्यस सँगसँगै यो 3B+MS। MS भनेको माइन्ड, मनको एउटा डिटर्मिनेसन अफ माइन्ड, मनको सङ्कल्प शक्ति, मनको संयमता। र अर्को यस भनेको करेज, आत्मविश्वास, साहस। कुनै पनि कुरा साहसपूर्वक गरिएको कुरा चाहिँ सफलतातिर लैजान्छ। यो 3B+MS को सूत्र अनुसार योगासन सँगसँगै प्राणायाम आउँछ नै। अब यहाँले प्राणायामको विषयमा सोध्नु भएको हुनाले म अलिकति यस विषयमा भन्न चाहन्छु। प्राणायाम भनेको एउटा योग भन्दा पनि अलि सूक्ष्म प्रक्रिया हो, साधनाको अझै सूक्ष्म प्रक्रिया हो। र प्राणायाम भनेको अब प्राण प्लस आयाम। हामीले हाम्रो प्राण जुन छ स्वाभाविक चलेको श्वासलाई नै हामी प्राण भन्छौँ। हाम्रो जीवनमा निरन्तर चलेको श्वास नै प्राण हो। र त्यसमा एउटा नयाँ आयाम दिनु नै प्राणायाम हो, एउटा आयाम दिनु। र प्राणायामको अभ्यासले के हुन्छ भने व्यक्तिको प्राण शक्तिमा नै यसले एउटा चाहिँ सकारात्मक प्रभाव गर्ने हुनाले यसले चाहिँ मनुष्यलाई एउटा चाहिँ रूपान्तरण हुनको लागि, उसको शक्तिको रूपान्तरण हुनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ प्राणायामले। जति हामी प्राणायाम राम्रोसँग गर्दै गयौँ त्यति नै हाम्रो प्राण शक्तिमा एउटा प्युरिफिकेसन अथवा शुद्धता आउन थाल्छ। जति प्राण शक्तिमा शुद्धता र अथवा प्राण शक्ति विस्तार व्यापक हुन्छ त्यति नै हाम्रो सूक्ष्म शक्ति जस्तै मनोबल, बुद्धिबल, आत्मा बलको वृद्धि हुन्छ। र प्राणायामले हाम्रो शरीरमा पनि जस्तै रक्त शुद्धि, वायु शुद्धि, भित्रका नसनाडी शुद्धि गर्ने हुनाले रोगहरूलाई त प्राणायामले जसरी अग्निमा हामी कुनै चिज हालेर त्यो भस्म हुन्छ त्यसैगरी रोगहरूलाई प्राणायामले भस्म गर्छ भनेको छ। त्यसकारण शास्त्रमा प्राणायामलाई परम तप नै भनेको छ। शरीर माध्यम खलु धर्म साधनम प्राणायाम परम तपः योग ध्यानम महायज्ञम भनेर भनिएको छ। प्राणायाम चाहिँ परम तप हो र प्राणायामका धेरै विधिहरू छन्, 20-30वटा विधिहरू छन्। र चरित्र विज्ञानमा यहाँले हेर्नुहुन्छ भने 5-7वटा विधिहरू छन्। ती विधिहरूलाई हामीले अलिकति ध्यान दिएर अलि समय दिएर अभ्यास गऱ्यौँ भने हामीमा यति धेरै राम्रोसँग हाम्रो जीवनमा रूपान्तरण आउँछ
शारीरिक रूपबाट, मानसिक रूपबाट, बौद्धिक रूपबाट, हामी आत्मिक रूपबाट त्यो रूपान्तरण महसुस गर्न सक्छौँ। सचमुचै यहाँले भने जस्तै प्राणायाम गर्दा यति आनन्द आउँछ कि, किनभने हामी शुद्धिकरणको प्रक्रियामा गएको हुनाले, जसरी हामी एउटा कोठामा कुचो लगाइसकेपछि त्यो सफा कोठा देखेर आनन्द फिल गर्छौँ, प्राणायामले भित्र शुद्धि गर्ने हुनाले त्यो आनन्द फिल स्वाभाविक हुन्छ। अब योगले गर्दा प्राप्त हुने चिजहरूमा यो सिद्धिका कुराहरू पनि आउँछ भन्छन् हैन। साधनाको मार्गमा सिद्धि त बाधक नै हो भनिन्छ। हजुरले त्यस्तो अनुभूति गर्नुभएको छ यो योगको साधनाको यत्रो लामो अनुभूतिमा? अब सिद्धि बाधक होइन, मान्छेले अब भन्न त भन्छन् सिद्धि बाधक हो। सिद्धि यसकारण बाधक हो कि त्यसलाई दुरुपयोग गर्यो भने, त्यसलाई चाहिँ फेरि बुझेन भने, नबुझ्यो भने दुरुपयोग हुन्छ नि त। कुनै पनि कुरा बुझेन भने, त्यसको महत्त्वलाई बुझेन भने दुरुपयोग हुन्छ। अब सिद्धि आउने नै हो, अभ्यास साधना गर्दै गएपछि सिद्धि आउने हो। सिद्धि भनेको शक्ति हो। शक्ति। अब एउटै चिजलाई हामीले लामो समय गर्दै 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 गइसकेपछि त्यसमा हाम्रो एउटा सिद्धता आउँछ कुनै पनि क्षेत्रमा। यहाँले चाहिँ सङ्गीतको क्षेत्रमा जानु, सङ्गीतलाई साधना गर्दै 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 सङ्गीतमा सिद्ध हुन्छ। त्यस्तै हरेक क्षेत्रमा उसले चाहिँ त्यो अभ्यास गर्दै गर्दै, एउटा फुटबल खेलाडी पनि फुटबल खेल्दा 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 उसको यति सिद्धि आउँछ कि उसले सानो रूपबाट हान्दा पनि त्यो गोल गराइदिन्छ क्या। त्यो हरेक क्षेत्रमा आफ्नो सिद्धि छ। सिद्धि एउटा शक्ति हो। त्यसलाई चाहिँ नि ज्ञान बलद्वारा, ज्ञानको वृद्धिद्वारा त्यसलाई संयममा राखेर त्यसलाई चाहिँ नि सबको कल्याणको लागि उपयोग गर्यो भने त्यसले अझै सिद्धिबाट माथि लैजान्छ, हामीलाई मुक्तितर्फ लैजान्छ। सिद्धिले मुक्तितर्फ लैजानुपर्ने ठाउँमा यदि सिद्धिलाई दुरुपयोग गरेर आफ्नो वैभवको लागि मात्र उपयोग गर्यो भने त्यसले फेरि असिद्धितर्फ लैजान्छ। त्यस कारण सिद्धि नराम्रो होइन, सिद्धि आउँछ नै। साधना गरिसकेपछि त अब कठोर मेहनत गरिसकेपछि सिद्धि आउँछ नै। ठिक छ। हजुरले योगको साधनाको कुरा गर्दाखेरि चाहिँ नेपालदेखि भारत र यो समस्त दक्षिण एसियामै समस्त विश्वमा नै योगको अहिले धेरै ठुलो प्रचार भएको कुरा गर्नुभयो, हुन पनि हो। र तर चाहिँ योगको प्रचार भइरहँदा योगको सूक्ष्म पक्षहरूको बारेमा बुझेका छन् कि छैनन्, त्यो चाहिँ प्रश्नयोग्य कुरा हो भन्नुभएको थियो। यो सूक्ष्म पक्ष चाहिँ के हो बताइदिनुहोस् ल। योगको सूक्ष्म पक्ष भनेको चाहिँ अध्यात्मको विकास छ। हामीले योगमा के चाहिँ छोडिरहेको जस्तो लाग्छ हजुरलाई? के चाहिँ छुटिरहेको देखिन्छ? योगमा अपनाउनु पर्ने आचरण र सदाचारका कुराहरू छुटिराखेका छन्। जस्तै योगमा सबभन्दा पहिला के छ भने, यहाँले अष्टाङ्ग योग पढ्नु भएको होला, योगको बारेमा थाहा होला। अष्टाङ्ग योगमा 8वटा अङ्ग छ योगको। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। त्यसमा सबभन्दा पहिला यम नियम छ। यम भनेको आचरण, नियम भनेको सदाचार। आचरण र सदाचार यो नै अनुशासन हो। यो अनुशासन पक्ष मान्छेले छोडेर, यसलाई छोडेर चाहिँ डाइरेक्ट आसनमा गएको छ। अब जब हाम्रो चाहिँ यम नै नियम नै पालन भएको छैन, आसन त के को लागि हुने भयो भने भोग शक्ति बढाउनकै लागि आसन गर्ने भयो मान्छेले। योगको पनि उद्देश्य अहिले के भने भोगै हुन गएको हुनाले योगको सूक्ष्मतातर्फ जान नसकेको कारण यही नै हो। योगको उद्देश्य मोक्ष, मुक्ति हुनुपर्ने थियो, ज्ञानको त्यो प्रकाष्ठमा पुग्नुपर्ने थियो। तर अहिले योगको उद्देश्य के छ भने संसारिक भोग, संसारिक वस्तु उपलब्धि नै को लागि चाहिँ मान्छेले गरिरहेको हुनाले यसको सूक्ष्म पक्ष छुट्न गएको छ। यसको सूक्ष्मतातर्फ जाने, योगको गहिराइतर्फ जान चाहिँ पहिला आचरण र सदाचार पक्ष, यसको पवित्रताको पक्ष जानैपर्छ। चरित्र निर्माणको प्रक्रियामा जानैपर्छ। ठिक। भनेपछि जताबाट गए पनि चरित्र चाहिँ मूल रूपमा देखिन्छ। एकदम आवश्यक छ। ठिक ठिक ठिक। हुन्छ त मैले लगभग अध्यात्मको विशेष गरेर चाहिँ विशुद्धदेव गुरुजी लगायत साधनाका कुराहरू सकेसम्म सोध्ने, जानेको कुराहरू, हजुरको कुराहरू चाहिँ उखेल्ने, निकाल्ने प्रयास गरेँ। र पनि अन्तमा मैले केही सोध्न बिर्सेको, केही छुटेको केही छ भने बताइदिनुहोस्। अब स्वामी विशुद्धदेवले नेपाल भूमिमा आएर योग र चरित्र निर्माणको जुन शिक्षा दिनुभयो, त्यसले नेपाली, विशेष गरी नेपालीहरू धेरै लाभान्वित भएका छन्। नेपाली युवाहरूलाई स्वामीजीले धेरैजनालाई अब त्याग वैराग्यको मार्गमा, एउटा सन्यासको मार्गमा पनि जानको लागि प्रेरित गर्नुभएको छ। त्यसै क्रममा त्यसैमध्ये म पनि एउटा हो। अब हाम्रो नेपाल चाहिँ योग भूमि हो।
र हामीले चाहिँ यो योग भूमिमा चाहिँ अब हामी अहिले योगलाई अलि अझै गहिराइसँग यसलाई बुझ्न नसकेको हुनाले, यसको सूक्ष्म पक्षलाई बुझ्न नसकेको हुनाले, त्यसलाई एउटा व्यवस्थित ढङ्गबाट अगाडि बढाउन नसकेको हुनाले अहिले हामी बाहिर विदेशीहरू अथवा बाहिरबाट आएको योगलाई अझै प्रायोरिटी दिन थालिसकेका छौँ। हाम्रै योगालाई हामीले रिफाइन्ड ढङ्गबाट बाहिरबाट आइसकेपछि त्यसलाई बढी सोच्न थालिसकेका छौँ। त्यसकारण हाम्रो महत्त्वलाई हामीले बुझ्नु पर्यो। हाम्रो चाहिँ आध्यात्मिक एउटा चाहिँ नि परम्परालाई हामीले सम्झिनु पर्यो। हाम्रो भूमिको महत्त्वलाई बुझ्नु पर्यो र हामी हरेक नेपाली चाहिँ योगी बन्नको लागि दत्तचित्त भएर लागि पढ्नु परम आवश्यकता छ। हरेकको जीवन योगमय बन्नुपर्छ। सँगसँगै अब हामी अहिले हाम्रो देशको विकास कसरी हुन्छ भनेर सबैतर्फ मान्छे लागि पनि परिराखेका छन् र हामीले हाम्रो आध्यात्मिक शक्तिलाई बचाएर, हाम्रो धार्मिक शक्तिलाई बचाएर हामी चाहिँ नि देशको उन्नति र विकासतर्फ लाग्नु आवश्यक छ। अरूले के गरिरहेको छ, कुन देश कसरी विकास भइरहेको छ भन्दा पनि हाम्रो देशको भूगोल कस्तो छ, यहाँको संस्कार संस्कृति कस्तो छ, यसलाई कुन ढङ्गबाट विकास गर्दाखेरि हाम्रो शान्ति पनि बिग्रिँदैन, हाम्रो भौतिक उन्नति पनि हुन्छ भनेर हाम्रो आध्यात्मिक र आर्थिक उन्नतितर्फ लाग्न हरेक नेपालीले सोच्नुपर्छ। र स्वामीजीको पनि यही चाहना थियो। नेपालीहरू सुन्दर छन्, नेपालीहरू सज्जन पनि छन्, त्यसकारण नेपालीहरू प्रेमी छन् र म नेपालको सेवा गर्न चाहन्छु भनेर गुरुको इच्छा थियो र गुरुले त्यही मार्गमा हामीलाई लगाउनु भएको छ। अघि यहाँले भने जस्तै हामी अलिकति धेरै प्रचारमा आएका छैनौँ, किनभने साधु सन्त आध्यात्मिक व्यक्तिहरू धेरै प्रचारमा आउँदैनन्। उनीहरू जति काम गर्छन् आफ्नो पिसमा रहेर काम गर्छन्। पिस बिगारेर काम गर्यो भने त्यसको कुनै अर्थ हुँदैन। हामी अब धेरै काम गर्नको लागि आर्थिक पनि वृद्धि धेरै हुनु जरुरी छ। त्यसकारण हामीले जति काम गरिरहेका छौँ आफ्नो पिसलाई मेन्टेन गर्दै गर्दै हामीसँग पिस भयो भने नै हामी अरूलाई दिन सक्छौँ। त्यो हिसाबले हामीले काम गरिरहेका छौँ र यसै गरी हाम्रो चाहिँ सुन्दर देशमा सबैभन्दा ठुलो कुरो हामीले हरेकले आफ्नो शान्ति, आफ्नो खुसी, आफ्नो प्रसन्नता बनाएर नै देशलाई अगाडि लैजानुपर्छ भन्न चाहन्छु। हुन्छ। हवस् त, हजुरको चाहिँ लामो समयको चाहिँ साधनाबाट प्राप्त गर्नुभएका ज्ञानका कुराहरू हामी यो छोटो समयमा हामीलाई दिने प्रयास गरिदिनु भयो। म एकदमै आभारी छु हजुरको समयको लागि र यो संवादको लागि। धन्यवाद छ। मलाई पनि यहाँहरूले अब यसरी चाहिँ यहाँ आएर आश्रमसम्म आएर यसरी यो दुई चार कुरा राख्ने यहाँहरूको अभियान मार्फत एउटा चाहिँ शुभ अवसर प्रदान गर्नुभएकोमा तपाईँको जुन एउटा शुभ भावना, सदिच्छा के अरे सफल होस् भन्ने शुभकामनाका साथ यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। हुन्छ त, विशुद्धदेव गुरुजीले चाहिँ सारा संसार भ्रमण गरेर नेपाल आएर नेपालीको माया प्राप्त गरेर नेपाललाई नै सेवा गर्छु भनेर नेपालमा नै समाधिस्थसम्म हुनुभयो। हामीले उहाँको समाधिको पनि दर्शन गऱ्यौँ। यस्तो नेपाल भूमिमा योगको खानी, जहाँबाट योग निक्ल्यो, जहाँबाट वेद निक्ल्यो, यस्तो भूमिका नेपाली हामी नेपाललाई माया गरौँ, नेपालको संस्कृतिलाई जगेर्ना गर्न जसले जहाँबाट जे गर्न मिल्छ गरौँ भन्दै आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हजुरहरूको समयको लागि आभारी छु र क्यामेरामा साथ दिने बबिना सापकोटालाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। थ्याङ्क यू भेरी मच योगीजी, एकदम मजा आयो हजुरसँग सत्सङ्ग गर्न पाउँदा। राम्रो भयो, एकदम रमाइलो भयो, एकदम रमाइलो। यो हो नि त संवाद, मिठो भयो ल। The Secrets of Life with Subhas Agam.